आजको यो भिडियोमा रहेर म तपाईलाई बताउन आइरहेको छु कि नेपालका एटीएम कार्डहरू ल्याएर इन्डियामा कसरी पैसा विथड्रल गर्ने र नेपालका कुन कुन बैंक एटीएमहरू इन्डियाका एटीएममा एक्सेप्ट हुन्छन् भन्ने कुराहरू सबै तपाईलाई डिटेलमा बताउने छु। त्यस्तै गरी इन्डियाका कुन कुन एटीएमहरू नेपालमा चल्छन् भन्ने नेक्स्ट भिडियो बनाउने छु, अवश्य पनि हेर्न नभुल्नु होला। आजको यस भिडियोमा रहेर म तपाईलाई नेपालका कुन कुन बैंक एटीएमहरूले चाहिँ तपाईको भारतमा आउँदाखेरि चाहिँ पैसा निकाल्न सकिन्छ भनेर म जानकारी दिन आइरहेको छु। भिडियो एकदमै हेल्पफुल रहनेवाला छ, एन्डसम्म हेर्नु होला र जाँदै तपाईले यस भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्, किनभने यस्तै नयाँ भिडियो तपाईलाई सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब नेपालबाट आउँदै गर्दाखेरि के हुन्छ भने नेपालमा चाहिँ बैंक खाता खोल्नको लागि एउटा सिम्पल हुन्छ, एउटा हाम्रो नेपाली नागरिकताले चाहिँ इजिली हामीले बैंक खाता खोल्छौँ। त्यस्तै कि अब इन्डियामा हरेकको पास बैंक एकाउन्ट हुँदैन, किनभने यहाँ आधार कार्ड प्रोसेसरले अलि धेरै हुन्छ। पेन कार्ड आधार कार्डहरू लाग्ने भएको हिसाबले प्रोसेसरले धेरै हुन्छ। कयौँ नेपालीहरूसँग यहाँसम्म कि आधार कार्ड पनि छैन। त्यस्तो अवस्थामा चाहिँ बैंक एकाउन्ट हुने चाहिँ कुनै पनि छैन। त्यस्तै गरी त्यो नेपालबाट आउँदा चाहिँ या नेपालमाबाट इन्डिया आउँदाखेरि चाहिँ नेपालको जो एटीएम कार्ड छ त्यो बोकेर आउनुभएको छ तपाईँले, अथवा तपाईँ इमर्जेन्सीमा बाटोमा आउँदा किरायको कुनै पनि कारणले तपाईँ फस्नुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ भने बोर्डरको आसपास रहेका कुनै पनि इन्डियन एटीएमहरूमा चाहिँ तपाईँले एटीएम राखेर पैसा निकाल्ने कोसिस गर्नुहुन्छ। त्यस्तो अवस्थामा के छ भने कोही साथीहरूलाई चाहिँ कस्तो हुन्छ भने भ्रममा पर्नुहुन्छ भने, जस्तो कि मानौँ एउटा ब्याङ्कको एटीएम त्यही ब्याङ्कको एटीएमबाट मात्रै पैसा विड्रलको हुन्छ भन्ने चाहिँ सोच हुन्छ। पहिला मलाई पनि त्यस्तै लाग्थ्यो। यति बेला चाहिँ मलाई जुनसुकै एटीएम मिल्छ म त्यहाँ एटीएम घुसाउँछु अनि पैसा निकाल्छु। त्यस्तै चाहिँ के हुन्छ भने त्यस्तो अवस्थामा रहन्छ। जस्तो कि इन्डियामा तपाईँ नेपालबाट इन्डियामा आउँदै हुनुहुन्छ र तपाईँको नजरमा कुनै पनि एउटा ब्याङ्कको एटीएम परेको छ भनेपछि चाहिँ तपाईँले त्यो नेपालबाट ल्याएको एटीएम को क्याटेगोरी फरक हुन्छ। त्यो एटीएमलाई घुसाएर चाहिँ तपाईँले एटीएमबाट चाहिँ पैसा सजिलैसँग विड्रल गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो मनचाहे खर्च गर्न सक्नुहुन्छ। अर्को कुरो यो रह्यो। अर्को कुरो चाहिँ के रह्यो भने नेपालबाट आउँदै हुनुहुन्छ तपाईँले होइन, इन्डियामा बोर्डरको आसपास आउनुभयो, तपाईँ कुनै कारोबारको लागि आउनुभयो, सामान खरिद्नलाई आउनुभयो, पैसा कम भयो भने पनि त्यस्तो अवस्थामा पनि चाहिँ काम लाग्छ। अर्को कुरो के रह्यो भने तपाईँ नेपालबाट इन्डिया आउनुभयो होइन, तपाईँले यहाँबाट पैसा सिधै आफ्नो ब्याङ्क एकाउन्टमा पठाउनु भयो, अनि त्यसपछि यहाँबाट निकाल्नको लागि अलिकति पैसा निकालौँ त भन्ने खोज्नुभयो भने चाहिँ खर्चको लागि निकाल्न पनि सक्नुहुने भयो। आउनुहोस् म तपाईँलाई मोबाइल स्क्रिनमाथि लग्नेछु र त्यहाँ तपाईँले पुरा डिटेलमा बताउनेछु कुन कुन क्याटेगोरीका एटिएम कार्डहरू चल्छन् त इन्डियामा, कुन कुन ब्याङ्कले चाहिँ दिन्छ त, कुन कुन एटिएममा चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ, पुरा जानकारी दिन्छु। आउनुहोस् म मोबाइल स्क्रिनमाथि लगेर जानेछु। सक्नुहुन्छ भारतमा आएर कुन कुन एटिएमहरूले काम गर्छन् त नेपालका भन्ने विषयमा यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्ता उहरूले देखाउन सकेछ। नाबिल ब्याङ्कले नै छ, एनआइसिआइसिआई ब्याङ्क छ। यहाँ तपाईँले यस्ता ब्याङ्कहरूको एटिएमहरूले तपाईँले ल्याउनु भयो भने एभरेस्ट ब्याङ्कको छ। यस्ता एटिएम कार्डका भिजा कार्ड मास्टर कार्ड ल्याउनु भयो भने तपाईँलाई चाहिँ इजिलीसँग तपाईँले पैसा विड्रल गर्न सक्नुहुन्छ। तपाईँले 1 लाखभन्दा पनि बढी तपाईँले पैसा भुक्तान गर्न सक्नुहुन्छ, कुनै पनि सपिङ गर्न सक्नुहुन्छ, कुनै पनि तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। इन्डियामा आएर सपिङहरू 1 लाख जति तपाईँले दिनको निकाल्न सक्नुहुनेछ, भुक्तान गर्न सक्नुहुनेछ 1 लाख जति। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँसम्म लाएर कि तपाईँले नेपाल त नेपाल हो, तपाईँले भुटानसम्म गर्न सक्नुहुने रहेछ। यहाँ तपाईँले कुन कुन ब्याङ्कको कुन कुन कार्डले काम गर्छ त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नेपाल ब्याङ्क लिमिटेडको जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिजा कार्ड, डेबिट कार्ड, मास्टर कार्डहरू गर्न सक्नुहुन्छ। नेपाल एसबिआई ब्याङ्क लिमिटेडले चाहिँ दिएका रुपे कार्डले पनि काम गर्छ तपाईँको इन्डियामा होइन। त्यस्तै गरी अर्को भिजा कार्ड, मास्टर कार्ड, डेबिट कार्डले पनि काम गर्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी एनआइसिआइसिआई ब्याङ्कको पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिजा कार्ड अनि डेबिट कार्ड ले पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नु एभरेस्ट ब्याङ्कको पनि त्यही हो, भिजा कार्ड अनि डेबिट कार्ड अनि कार्ड प्रयोग गरेरै तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि एनएमबी ब्याङ्कको पनि त्यही हो, तपाईँले देख्न सक्नुहुन्छ डेबिट कार्ड अनि भिजा र डेबिट कार्डले चाहिँ गर्न सक्नुहुन्छ। यस्ता रहेको थियो। आई होप कि भिडियोमा दिएका जानकारीहरू तपाईँलाई राम्रो लागेको छ। राम्रो लागेको छ भने एउटा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब गर्नु होला। आजको लागि छुट्टिन्छौँ। तपाईँको किमती समय यहाँसम्म दिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट हुने बाचा गर्दै जब तकको लागि बिदा दिनुहोस्। जय नेपाल।